र मेरो बुढा अफिसबाट आइसक्नु भयो हाई गरिदिनुहोस् हेलो अब चाहिँ फ्रेस हुन्छ हैन जानु आज एक पाबल आएको थियो मामाले हामी सेट गरिदिनु भनेर त्यही भने नि अनि तपाईँको यो आँखामा के लाग्यो यस्तो हेर्नु त हेर्नु न सेतो सेतो लागेको थियो कति पर्छ के पर्छ भन्नु पहिला कति 27 र अहिले 25 अनि कति 8 लाइनको के लाइनको भनिरहेको थियो म त्यति किन लिने भए पो त अलिक हुन्छ नि एउटा मनलाई लिने उयो थिएन त्यही भएर म त्यति इन्क्वायरी पनि गरिनँ फोन नम्बर हालिदिएको छन् कोपिला भण्डारी होइन यहाँ उसको अनरै आएको थियो गोमालाई अस्ति पठाएको थियो अरे तपाईँ घर भन्नुभयो मलाई गोमा आएको थियो भनेर भनेकोमा आज कम्पनीको अनरै आएको थियो कम्पनीको ओनर हैन यहाँको जो डिस्ट्रिब्युटर होला भन्दा चाहिँ मेरो हो भनेर भनिरहेको छ मलाई यहाँको डिस्ट्रिब्युटर हो त्यही त कम्पनीको ओनर त एकवा कहाँ हो कि होइन जानु त्यही त इन्डियाको हो त्यसले भन्दा चाहिँ म अनर हो त्यही भएर भनेको ए डिस्ट्रिब्युटर होला के गाइस अब चेन्ज फ्रेस भएपछि भेट्छु हाई गाइज ब्युटिफुल लाइफ विथ फ्यामिलीमा हजुरहरूलाई स्वागत छ र म पुनम उपस्थित भइसकेको छु नयाँ ब्लगमा आई होप हजुरहरू स्वस्थ हुनुहुन्छ तन्दुरुस्त हुनुहुन्छ र खुसी हुनुहुन्छ म पनि यहाँ स्वस्थ छु र खुसी छु र आज हो मङ्गलबारको दिन 29 तारिक र उसमा नेपाली डेटमा आज के अरे कति गते भयो 13 गते मन्सिर महिना र आज म आज बिहानदेखि ब्लग स्टार्ट गरिदिएँ आज के अरे उठेपछि म क्लिन मजाले यहाँ क्लिनहरू गरिसकेको छु अब म सावर लिएर भेट्छु अहिले छोरालाई उता तल खेल्न दिएको छु अब म सावर लिएर पूजासुजा गरेर भेट्छु हजुरहरूलाई हाई हाई गरिदिनुहोस् बाबु खानुहोस् नखाने हजुर खेलेर कति घन्टा पछि आउनुभयो 1 घन्टा पछि 1 घन्टा मलाई काम गर्न दियो साथीहरू मेरो छोराले लिपस्टिकको सान लगाइदिए म कुकुलाई मेरो कुकु लाउँदिन अब नुहाउन जाँदैछु नुहाउन जाँदैछु म आफै गर्नु डुगु आफै गएर म आफै गरेर अनि पूजा गर्नुहुन्छ हुन्छ कुकु भनिदिनुहोस् न भनिदिनुहोस् त स्माइल प्लिज डुगु स्माइल कसरी गर्छ स्माइल स्माइल गर्छ ल मामुलाई किसी गरिदेऊ त मामुलाई ल मामुलाई फेरि किसी मेरो कुकुको तर्फबाट हजुरहरूलाई सबैजनालाई स्वदेश तथा विदेशमा रहनुभएका सबै दाजु तथा दिदीबहिनीहरूमा न्यानो अभिवादन भनिदिनुहोस् न म बोलेपछि अहिले म बोल्दिनँ बोलेपछि म सबैलाई अभिवादन गर्छु हुन्छ मेरो मामुलाई सब्सक्राइब गरिदिनुहोस् सहयोग गरिदिनुहोस् म हजुरहरूलाई सधैँ भेट्छु स्कुल गएको बेला पनि देखाउँछु भनिदिनुहोस् त म सावर लिएर आइसकेको साथीहरू सावर लिइसकेको छु र पूजापाठ पनि मेरो कम्प्लिट भइसक्यो डुगु बाबु यहाँ कार्टुन हेर्दैछ डुगु बाबु से हाई गरिदिनुहोस् कार्टुनमा एकदम लिन छ साथीहरू अब लुगा धुनु छ छोरालाई तेल लगाइदिनुपर्ने त्यसपछि खाना खाने माता रानीलाई हजुरहरूलाई पनि दर्शन गराइदिइरहेको छु सबैलाई रक्षा गरून् कल्याण गरून् माँ काली भगवती माँ दुर्गा माताले मेरो पूजा कम्प्लिट भइसकेको छ साथीहरू सानो बाल गोपाल नम र मेरो भोला बाबा शिवलिङ्ग ओम नमः शिवाय र अहिले म
अब लागे थोरै काम छ, त्यो कामतिर लुगा लानु छ। पहिला लुगा धुनलाई मलाई वासिङ मेसिन मेरो सेटै छैन। अब सबै हातले, यस्तो चिसोमा हातले धुनुपर्छ साथीहरू लुगा सबै, नत्र पहिला वासिङ मेसिनमा हालिदिन्थेँ। अब वासिङ मेसिनै यसले सेट छैन, माथि सरदेखि पुरै डमाडोल छ सब थोक। यो यति लुगाहरू सबै सकाएर म भेट्छु तपाईँहरूलाई। अब साथी यो सबै लुगा धुनुपर्ने मैले। अब त्यसपछि लुगा धुएर म सुकाइसकेँ साथीहरू, हेर्न सक्नुहुन्छ। अब म खाना खान लागेँ। यहाँ पनि लुगा छ, खाँदै हुनुहुन्छ मेरो हबिजी। अघि छोरा सुताएर म यहाँ गुन्द्रुक सुकाउन दिएको थिएँ, हजुर सुटै गर्न बिर्सेँ, हजुरलाई देखाउनै पाइनँ। अनि अहिले याद आयो, अनि अहिले हजुरलाई म यो सुनको सुकाएको गुन्द्रुक र यहाँ पापड। पर्सि मेरो छोराको बर्थडे हो, त्यही भएर म पापड सापड यताउति सब रेडी पार्दैछु साथीहरू। र यस्तो घाम छ अहिले, म यहाँ लुगा लिन आएको छु। सबै लुगा सुगा राखेर अब बुढा कतिखेर आउनुहुन्छ, त्यसपछि थोरै बाहिर पनि काम छ, बाहिर निस्किने काम। अनि बाहिर जान्छु, अब लुगा सुगा राख्छु सबै लुगा। यस्तो घाम छ, जाडो महिना पनि कति घाम हुनु नि साथीहरू, टन्नै घाम छ। त्यही भएर एकै दिनमा गुन्द्रुक सुक्यो। अब छोरा उठेपछि खाजा खुवाउने, आफू रेडी हुने, अनि निस्किने। पछि भेट्छु ल। साथीहरू अब थोरै बर्थडेको सामान किन्नलाई मार्केटतिर गइरहेको छु, बाबुको बर्थडेको। हजुरहरूलाई अब अर्को भ्लगमा पनि भनिसकेको छु मेरो बाबुको बर्थडे हो भनेर, त्यही भएर म सामान किन्न गएँ। अब के किन्छु हेरौँ, सक्दो सेयर गर्न खोज्छु। अब अहिले तल लाउँछु कोठामा। छोरा र बुढा अलरेडी निस्किसक्नु भएको छ, तल छ, वेट गर्दै हुनुहुन्छ। म पनि निस्केँ अब फटाफटी। तर मलाई एउटै ड्रेसमा हेर्नुहुन्छ, किनकि लुगा धुन अल्छी लाग्छ नि जसलाई पनि, त्यही भएर मलाई पनि अल्छी लाग्छ, त्यही भएर म एउटै लुगामा हिँडिरहेको छु। सो अब पुगेर मामु छोरा मार्केट हिँडेको। हामी मार्केट हिँडेको। भाटबटेनीमा त त्यो पुरै प्याकै पाइन्छ जानु। कुन खानुहुन्छ छोरा, देखाउ त मलाई, कुन फ्लेभरको खाने? यो डुगु केक खाने? म र डुगु बाबु मार्केटबाट आइसके साथीहरू। अब जुन सामान किन्न गएको थिएँ त्यो सामान त्यति पाइनँ। अब अर्को दिन भोलि फेरि जान्छु सामान किन्न। जे ल्याएँ हजुरहरूसँग अहिले देखाउँछु हजुरहरूलाई।
यो बाबुको टोपी ल्याएँ, ह्याप्पी बर्थडे भला। उस्तै सामानहरू ल्याएँ। त्यस्तो खासै जुन कुरा सामान किन्न गएँ साथीहरू त्यही सामान पाइनँ। त्यही भएर बाबुको सानोतिनो बर्थडेको सामानहरू ल्याएँ। अरू भोलि चाहिँ ल्याउँछु, भोलि बरु निस्किन्छु, आज भ्याइनँ पनि। टोपी, क्यान्डल, योहरू, बेलुनहरू, अगरबत्ती अनि मसलाको प्याकेटहरू पनि किचनमा सकेको छु, त्यही भएर मसुराहरू त्यस्तो खासै केही ल्याइन। डुगुको बाबा आफ्नो लागि कफी लिनुभयो र ओइल, स्टाइल ओइल। आजलाई यति नै साथीहरू। अर्को दिन नयाँ भ्लग लिएर आउने नै छु। तबसम्मलाई बाई बाई। र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने मेरो भ्युअर्सहरूलाई रिक्वेस्ट, हजुरहरू मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, धेरै धेरै माया गरिदिनु होला। लट्स अफ लभ। बाई बाई, सी यू। अर्को भ्लगमा भेट्छु। बाई बाई।